मामिता गुरु धन्यवाद। एनटीवी नमस्ते लंदन परिवार को जानकारी हजुर नेपालमा रहनु भएको असहाय बाल बालिका एवं वृद्ध आमा बाबाहरूको सहयोग साथसाथै सम्पूर्ण प्रवासमा बस्नुहुने हाम्रा नेपाली परिवारहरूको विकास एक आपसको मित्रता एवं सहयोगी भावना हुनु पर्दछ। साथै यस्ता कुराहरू अरूलाई पनि सिकाउनु पर्दछ। सेवा नै धर्म हो भनी हाम्रो मूल मन्त्रलाई आज हामी सबैले व्यवहारमा उतार्नु पर्दछ भन्ने उद्देश्यहरू बोकी समयको मागलाई ध्यानमा राखी विशेष गरी लन्डन भित्रकै ठाउँहरूमा हाम्रै नेपाली परिवारहरूको व्यापार व्यवसाय उहाँहरूको जीवन चक्र ज्ञान गुणका कुराहरू सत्य कुराकानी एवं हाम्रै नेपाली परिवारहरूद्वारा स्थापित संघ संस्थाहरूको बारेमा उहाँहरूको योजना उहाँहरूले समाजको लागि गर्नुभएको योगदान साथै रमाइला नाचगान भेटघाट कार्यक्रमहरूलाई छायाङ्कन गरी नेपाली टिभी त्यसै गरिकन डिबिटी युट्युब मार्फत पनि प्रसारण गरिन्छ। यसलाई हेर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई पनि यस कार्यक्रम नमस्ते लन्डनमा विज्ञापन वा प्रायोजक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। सेवा गर्ने यो सुनौलो मौका नगुमाउनुहोस्। हाम्रो विज्ञापन शुल्क महिनाको मात्र 250 पाउन्ड प्रमुख प्रायोजकलाई लिइनेछ भने सह प्रायोजकको लागि महिनाको 150 पाउन्ड। विस्तृत जानकारीको लागि हामी एनटिभी नमस्ते लन्डन परिवारलाई सम्पर्क गर्नुहोस्। धन्यवाद। यसै कार्यक्रममा खेलकुद विकास र स्वास्थ्य अनि अनुशासित हुन सिकाउँछ भने आजका युवा भाइहरूको तोकवान्तो खेलको पनि प्रदर्शनी गरिएको थियो। खेलकुद मात्र नभएर विभिन्न रमाइलो नृत्यहरू मोडल अनि कल्चरहरूको पनि प्रदर्शन गरिएको थियो यसै परिवारका साना बहिनीहरूले। यस्तै यस्तै रमाइलो कार्यक्रमहरूको अन्तिम चरणमा ककटेल डान्स पार्टी पनि आयोजना गरेका थिए यस परिवारले। यो रमाइलो क्षण यो रमाइलो पलहरूलाई छोडेर जाने मन नहुँदा नहुँदै पनि समयले साथ दिन विवश भएको हुँदा अर्को सालको यस्तै भेटघाट कार्यक्रममा भेट्ने बाचा गर्दै बिदा भएका थिए यी हाम्रा सम्पूर्ण हङकङ परिवारका सदस्यहरू। अन्तमा यस कार्यक्रममा भएका कमी कमजोरीहरूको प्रति आयोजक समितिहरूले यसै एनटिभी नमस्ते लन्डन मार्फत हार्दिक क्षमा याचना गर्दै आगामी कार्यक्रमहरूमा अझै व्यवस्थित अनि नयाँ सोच नयाँ ढङ्गमा पस्किने आयोजक टोलीले व्यक्त गरेका थिए र यस कार्यक्रमलाई सम्पन्न गराउन सूचना प्रवाह गरेर आजको यो हाम्रो सोचलाई सार्थक तुल्याउने मिडिया वर्गहरूलाई पनि विशेष धन्यवाद दिनुभएको थियो अध्यक्ष प्रेम गुरुङले। नमस्ते लन्डन नमस्ते लन्डनको साथीहरूले हामीलाई मिडियामा सहयोग गर्नुभएको छ। सम्पूर्ण साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो कसैको एउटै पहलले यहाँ यति यो कार्यक्रम सिर्जना भएको होइन, यसको पछाडि थुप्रै हातहरू छ र त्यस्तै गरेर हामीलाई अरू अरू मिडिया साथीहरूले सहयोग गर्नुभएको छ। जस्तै एमपिएस टाइम हामी उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। एचके नेपाल उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले वेबबाट हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यस्तै गरेर विशेष धन्यवाद दिन चाहन्छौँ बिआरपिएसलाई, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यहाँहरूको काम कामसम्म सूचना प्रवाह गर्ने जिम्मा लिएका मिडियाको साथीहरूलाई म पुनः एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरूले कोही सहयोगको यो उपलब्धि हो र म यहाँहरूलाई यहाँको समय धेरै दिन चाहदिनँ। यो औपचारिक त हो, फेरि यसको यो रीतै नदागीसम्म पनि कार्यक्रम अधुरो रहने त आउनुहोस्। दर्शकबिन आजको यस हङकङ मञ्च युकेमा
रमाएका हाम्रा नेपाली दर्शकहरूले कसरी व्यक्त गरेका छन् त नि यस दिनको बारेमा, त आउनुहोस् उहाँहरूकै शब्द र आवाजमा यो भनाई। नमस्ते नेपाली टिभी, नमस्ते लन्डन हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा, म ट्यालेन्टेड हङकङ 2007 कि सुस्मिता गुरुङको तर्फबाट नयाँ वर्ष ढिलो भए तापनि नयाँ वर्षको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। र आज हामी यहाँ भेला भएका छौँ हङकङ युके समर गेट टुगेदरमा, र निकै नै रमाइलो नै भइरहेको छ अहिलेसम्म त। अब पुरानो साथीहरू पनि, साथीभाइहरू, दिदीबी, दाइहरू सबै भेट्न पाएको छ होइन, त्यसको लागि धेरै खुसी छु। र आगामी आउने वर्षमा पनि यस्तै कार्यक्रमहरू फेरि पनि हुने आशा गर्दछु। धन्यवाद। हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकहरूको हार्दिक अभिवादन। र आज म यहाँ हङकङ भेलामा उपस्थित भएको छु, हुन त म भर्खर भर्खर मात्र यहाँ युकेमा आएकी थिएँ, र एज अ फर्स्ट टाइम आउने बित्तिकै यसरी हङकङ भेलामा आउनु पाउँदा आफूलाई ज्यादा नै खुसी लागिरहेको छ। र साथसाथै यति धेरै नेपालीहरू यहाँ हङकङमा अलरेडी आइसकेको देख्दाखेरि आफूलाई रमाइलो पनि लागिरहेको छ।